आज संसदीय छानबिन विशेष समितिको बैठक आज पनि ज्येष्ठ सदस्य माननीय लक्ष्मणलाल कर्णजीको अध्यक्षतामा दिउँसो एक बजे सिमदरबारमा बस्यो। आज ठोस कार्यसूची त आजलाई केही पनि थिएन र एउटा यो बैठकलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने र तोकेको समयमै प्रतिवेदन चाहिने तयार गर्ने दृष्टिकोणले एउटा कार्यक्रम सहितको चाहिने कार्यतालिका बनाउन भनेर सचिवालयलाई जिम्मा दिएको थियो र हामीले एउटा त्यो कार्यतालिका बनाएका थियौँ। दिएको 10 दिनको म्यादलाई नै समावेश गरेर र मूलत त्यो कार्यतालिकामाथि छलफल भयो र अब चाहिँ योजनाबद्ध ढङ्गले यो समितिले चाहिँ काम गर्ने गरी त्यो कार्यतालिका चाहिँ आज पारित भएको छ र अब आज ठोस चाहिने विषयमा छलफल किन हुन सकेन भने हामीले आजै 2 बजेसम्मको लागि चाहिने अर्थ मन्त्रालयसँग कागजात माग गरेका थियौँ, विवरणहरू माग गरेका थियौँ र अझैसम्म पनि अर्थ मन्त्रालयबाट प्राप्त हुन आएको छैन। त्यस कारणले गर्दाखेरि चाहिने मागिएका कागजात प्रमाणहरू विवरणहरू नआएसम्म चाहिँ विषयमा केन्द्रित भएर चाहिँ छलफल गर्न सक्ने अवस्था आज भएन र बेलुकासम्म अपेक्षा गरौँ। अर्थ मन्त्रालयबाट ती कागजात प्रमाणहरू चाहिँ आउनेछन् र भोलि बिहान 10 बजे बैठक बसेर त्यसमाथि अध्ययन गर्ने समितिका मान्य सदस्यहरूसहित र 12 बजे अर्थ सचिव र राजस्व सचिवज्यूलाई आमन्त्रण गरेर चाहिँ यस विषयमा चाहिँ जानकारी लिने र त्यस बैठकबाट निस्केला तर र आवश्यक पऱ्यो भने भोलि बेलुका पनि दिउँसो सदन भएको कारणले बेलुका पनि 5 बजेतिर बसेर फेरि अन्य पदाधिकारीहरूसँग चाहिँ बसेर चाहिँ छलफल गर्ने गरी भोलि बिहान 10 बजेसम्मको लागि चाहिँ बैठक स्थगित भयो। अब तपाईँले चासो राख्ने चाहिने अब सभापतिज्यूको निर्वाचनको विषय आज पनि त्यो कार्यसूची चाहिँ प्रवेश गरेन र यही ढङ्गले भयो र अब हामी दैनिक जुन कार्यतालिका अनुसार हामी चाहिँ विषयवस्तुमा केन्द्रित भएर चाहिने यो अध्ययन अथवा छानबिन चाहिँ अघि बढ्छ। होइन हामीलाई 10 दिनको म्याद दिएकोमा आज 3 दिन गइसक्यो, अब 7 दिन छ। 7 दिनसम्म आजको कार्यतालिकाले पनि यो बाँकी 7 दिनभित्र चाहिँ प्रतिवेदन नै लेख्ने भन्ने चाहिँ त्यो अन्डरस्ट्यान्डिङ भएर कार्यतालिका पास भएको छ। होइन ढिला भएको होइन, अब यो त बल्ल हिजो बल्ल हामीले पत्रचार गऱ्यौँ, यो समय नै छोटो छ र आज दिउँसो 2 बजेसम्मको लागि चाहिँ त समय नै दिइएको थियो। हामी 1 बजे बैठक बस्यौँ होइन, अब त्योभन्दा पहिला हामीले अपेक्षा गर्नु पनि जायज हुने थिएन होला र अब त्यस कारणले गर्दाखेरि अपेक्षा गरौँ। अब यो आज कार्यालय समयभित्र चाहिँ कागजातहरू प्राप्त हुनेछन् र भोलिदेखि हामी विषयमा केन्द्रित भएर चाहिँ नि छलफल थाल्नेछ। भोलि राजस्व सचिव र अर्थ सचिवसँग छलफल गर्ने कार्यक्रम छ। करिब करिब त्यही त्यस्तै खालको चाहिँ योजना छ। थ्याङ्क यू।